दुईजना तस्करका बेलुका फोन आए हिजो कसैले चालिस लाख पठाइदिन्छु भने कसैले बिस लाख पठाइदिन्छु भने कसैले पन्ध्र लाख पठाइदिन्छु भने मलाई चाहिँदैन भन्दै मैले यी तस्करका त घुँडादेखि उधोजम्मै धुलो हुन्छन् हौ यिनीहरू कहाँ जेलमा हुन्छन् हस्पिटलमा हुन्छन् यी तस्करलाई त तपाईँको थाहा छ उहाँको घर पनि लुट्यो सबै कुरा लुटेर खुट्टै भाँच्यो खुट्टै ल हेर्नु जसले खुट्टा भाँचेको छ त्यसको खुट्टा भाँच्नुपर्छ अब हामीले अँ एनआसिएसिया विशाल ग्रुपको ब्याङ्क ल हेर्नुहोस् है यहाँ खुट्टा यो हेर्नुहोस् त राम्ररी तिन वर्ष भएछ मुखबाट पिका पिपाएको हिजोआ मसँग आएर यहाँ रोएपछि भोलि आउनुहोस् मैले गर्न सक्ने सहयोग म गर्छु मैले के गर्न सक्छु मेरो बरगतले भ्यासुम गर्छु भने त्यही भने होइन भाइ तपाईँ नरहनुहोस् भनेर चिया बिस्कुट खुवाएर पठाएँ फागुन एकते हामी सार्वजनिक गर्छौँ अर्थमन्त्रीले त्यो भन्यो भने कर उठाएर अब हामी खुवाउन सक्दैनौँ तलब देश चलाउन सक्दैनौँ भनिसक्यो भनेको स्टेट फेल भइसक्यो अर्को कुरो एनआइसिएसिया भन्ने त्यो ब्याङ्क सबैभन्दा डाका ब्याङ्क विशाल ग्रुपको त्यसले के गरेर थाहा छ हिजो पचपन्नवटा शाखा चलाउन सक्दिनँ भनेर पचासवटा शाखा बन्द गर्नलाई स्वीकृति माग्दैछ सुन्नुहोस् कुरो के भने घाटा भयो अरे अब अब किन घाटा हुँदै हुन्छ भन्दाखेरि तपाईँहरूले के बुझ्नुहुन्छ भने भका पैसा सबै बाहिर लगाएको छ कागजमा मात्रै नाफा देखाएको छ तपाईँ सिम्पल कुरा बुझ्नु न म ब्याङ्क मैले तपाईँहरूलाई लगानी गरेँ सबैलाई तपाईँहरू व्यापार चलाएर पैसा तिर्नुपर्ने मलाई ब्याज तिर्नुपर्ने अब तपाईँहरू व्यापार छैन केही पनि छैन व्यापार अब कन्ज्युमरै छैन कन्ज्युमर जति कस्टमर जति सबै बाहिर गइ गए अब सँग ब्याज लिनुलाई म तपाईँलाई सापटी दिएर ब्याज लिँदैछु भनेपछि हालत तपाईँहरूको के रहेछ भन्ने कुरो त्यति बुझ्नु पर्छ कि पर्दैन अनि त्यहाँ राष्ट्र ब्याङ्कमा एउटा एमालेको तर्फबाट गएको छ क्या अँधारो न अँधारो जहिले ज्वरो आएको अनुहार गरेर जस्तो नि त्यो के अधिकारी अरे त्यो त मारवाडीको <laughs> मार मुन्सी हो विशाल ग्रुपको <laughs> मलाई के भन्छ अरे थाहा छ यसलाई यहीँबाट च्यालेन्ज गर्छु दुर्गा परसाईको को त्यो लिलामीमा लैजा भन्छ अरे मैले के भन्दा मेरो लिलामीमा लगाएका दिन त्यो मुन्सीको नि घरबाट बाहिर निस्किने स्थिति हुँदैन त्यसलाई धानेर हिँड्छ के हुन्छ भन्ने कुरो त्यसले नि आगोसँग खेल्न खोज्दैछ त्यसले गर्दाखेरि त्यो मुन्सी त्यो मुन्सी मैले सुन्नुहोस् है मलाई दुबईको राजकुमारले तेह्र सय करोड रुपियाँ पैसा दिएको मैले ल्याउन खोजेको पैसा यही मुन्सीले रोकिदिएको मैले ल्याएर यहाँको पैसा तिर्छु भन्दाखेरि यही मुन्सीले रोकिदिएको कुरा बुझ्नुभयो मैले लगेर फाइल त्यहाँ दर्ता गरेँ पो डेढ वर्ष भयो भनेपछि यो मुन्सी मारवाडीहरूको हलि हली राष्ट्र ब्याङ्क भनेको मारवाडीहरूको हिसाब किताब राख्ने हो त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने नि आमूल परिवर्तन व्यवस्था परिवर्तन नगरिकने र नि जङ्गबहादुर जस्तो मान्छे चाहिन्छ घुँडादेखि चाहिएको छ यहाँ यात्राको आइतबार यो यति हो कुरो अरू कुराले हुनेवालै छैन अब यो तपाईँहरू मान्नुहोस् कि यो यसो सम्झ्यो उसो सम्झ्यो मलाई रिसै मात्रै उठेर आउँछ हेर्नुहोस् न यहाँ हालत त्यसले गर्दाखेरि फागुन एक गतेको लागि तपाईँहरू सहयोग गर्दै होइन पत्रकार साथीहरू गर्ने होइन तपाईँहरूले सहयोग गर्नु भने तपाईँहरूको बसाइ पनि खाडीको बसाइ होला रियल्ली भनेको झम्फल हान्दै गरेर कि देख्नु पर्ला ल त्यो भन्दै अरू केही क्वेसन छ भने भन्नुहोस् है यसमा चाहिँ सुरुवातमा राजाले मेची पुलबाट दियो बाल्नु भएको थियो अहिले पनि फागुन एकति आर राजाले नै यसमा दियो पाल्नुहुन्छ कि बाल्नु पाल्नुहुन्छ राजा आउने ग्यारेन्टी छ कि छैन बताइदिनुहोस् होइन राजा आउने ग्यारेन्टी मैले पहिला पनि लिएको थिइनँ मैले राजालाई निम्तो दिएको थियो हजुर छ्याट आउनुभयो अब यसपालि पनि लगेर निम्तो दिएको छ राजालाई नेपाली नागरिकहरूको माया छ ममता छ भने आउनुहुन्छ अब राजालाई त्यो प्रश्न चाहिँ राजालाई नै चा सोध्नु पहिला त निम्तो दिँदा बित्तिकै अहिले चाहिँ आउनुहुन्छ कि भन्नेमा कतिको हुन्छ पहिला चाहिँ निम्तो अघिल्लो दिन मात्रै दिएको थियो हो पहिले चाहिँ अघिल्लो दिन मात्रै दिएको थियो हजुर यसपालि चाहिँ अस्तिको दिन लगेर दिएको छ मलाई जहाँसम्म लाग्छ उहाँलाई नेपाली नागरिकहरूको हेलो उहाँलाई नेपाली नागरिकहरूको माया छ भने उहाँ जाँसो पनि मलाई लाग्छ आउनुहुन्छ पार्टीका शीर्ष नेतालाई बोलाउनु भन्ने कुरा छ के हो पार्टीका शीर्ष नेताहरूलाई मैले यहीँबाट आह्वान गर्छु होइन मैले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डलाई होइन केपी ओलीज्यू सब सब सबैजना आउँदा भयो नि त नेपाली नागरिकको विद्रोह हो जनआन्दोलन होइन अभियान हो आउँदा भइहाल्यो नि त्यसमा कुनै आपत्तिको कुरो भएन उहाँहरू त कतिखेर कसरी चाहिँ दुर्गा यो कार्यक्रम रोकौँ भन्नेमा हुनुहुन्छ होला अनि त्यो कार्यक्रम रोक्ने त अब अस्ति मुङ्सिर सात गते रोकेकै हो भने त नि <laughs> के भन्नु राजासँग अस्ति मेरो तिन घन्टा कुरा भएकै हो त तपाईँहरूलाई त्यहाँ फोटो आइगयो त्यत्रो होइन सबै कुरा भन्ने कुरो आएन मैले मेरो कुरो राखेँ सरकारलाई सरकारले टाउको हल्लाउनु भएको छ अब कुरा पोहोरको साल पनि त्यस्तै भएको थियो कुरा होइन टाउकै हल्लाएको थियो आउनुभयो <laughs> अब यसपालि पनि हामीले गर निवेदन निमन्त्रणा पत्र पठाएको छ होइन मलाई जहाँसम्म लाग्छ उहाँहरू आउनुहुन्छ जस्तो लाग्छ आउनुपर्ने हो भन्छु आउनु भएन भने पनि मलाई चित्त दुखाइ छैन आउनुभयो भने आउनु आउनु राम्रो हो पोर्सार मैले कसरी ग्यारेन्टी गर्छु त पोहोर पनि मैले ग्यारेन्टी गरेको थिएन आउनुहुन्छ भनेर भनेको थिएन नि पोर्सारको कार्यक्रममा मेची पुलमा दुर्गा पर्साको कार्यक्रममा जाँदा पारा सरकारलाई पारा सरकार र पूर्व राजा ज्ञानेन्द्रको सुरक्षामा त्यतिकै विशेष ध्यान नदिएको कारणले गर्दा धक्का मक्की सको समेत अवस्था आएको कारणले गर्दाखेरि योपालि चाहिँ नआउनु सक्ने सम्भावना र गाईकै हल्ला गर्दो रहेछन् क्या बाहिर के, के लाग्छ तपाईँलाई बताइदिनुहोस् त्यो चाहिँ फोकटेको कुरा हो कि त्यो चाहिँ जिस्किने कुरा हो त्यो प्रश्नै होइन कि तिम्रो त्यो चाहिँ तिम्रोबाट कटाउ मलाई छैन छैन सरकारको भनेको अहिलेको सरकारको कि उता राजाको यहाँ त सरकार त दुईवटा छन् नि त अहिले वर्तमान सरकारले त तपाईँको पकै त टुँडी खेलमा गर्नु भनेर ठाउँै दिइसक्यो नि त्यो त स्वीकारेको हो नि त किनभने यस्तो छ तपाईँले के बुझ्नुहुन्छ नि आज मैले यहाँबाट भन्नु भन्नुपर्दाखेरि प्रचण्डको एउटा सम्पत्ति थियो हामी सबै मिलेर ल्याइदिएको जनयुद्ध सत्र हजार मान्छेले रगत बगाएको एउटा चिज थियो सम्पत्ति भनेको के हो भन्दाखेरि जनयुद्ध जनयुद्ध लगेर त शेरबहादुरको खुट्टामा राखेर उहाँले त के गर्नुदेखि उहाँ त शेरबहादुरको पनि हुनु भएन केपी ओलीको पनि हुनु भएन कहिले एमालेसँग मिल्नु भएको छ कहिले शेरबहादुरसँग मिल्नु भएको छ भनौँ काङ्ग्रेससँग कहिले एमालेसँग र आफ्नो त अब बेसै सिद्धिसकेको छ त्यसले गर्दाखेरि उहाँले अब सहज किनभने उहाँले सहज र नस्वीकार्दाखेरि त नि अबको दुई वर्ष पछाडि त अबको एक वर्ष पछाडि उहाँले सत्ता छोडेपछि के भने कोसँग मिल्ने कोसँग मिल्ने अनि मिल्नु परेन अर्को अब नयाँ मान्छेसँग मिल्नु पऱ्यो कि परेन त्यो अटोमेटिक उहाँ फेरि मिल्नलाई सिपालु हुनुहुन्छ तपाईँहरूलाई थाहा छ त स्वास्थ्य आएर मिलिदिनुहुन्छ मिलिसक्दा यहाँ काय पलट हुन्छ त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने कुनै सिद्धान्त छैन यहाँ कम्युनिस्टहरूले दुई हजार अठाइस सालमा मान्छे काटेर कम्युनिस्ट भनेर आएको कम्युनिस्टहरूले चलाएका देशमा नि दीपक मल्ोत्रादेखि लिएर झापाका ती टी स्टेटदेखि लिएर सबै कुरा त भइसकेको थियो के के भगा रहेछन् भन्ने कुरो ओलीको पार्टनरको हुनु न दीपक मल्त्रा मोतीलाल डुग्गर बुझ्नुभयो तुलसीलाल अग्रवाल तपाईँलाई म भनिदिउँ यिनीहरूले लेबी सुद्ध ब्याजमा लगाएका छन् हो लेबी सुद्ध र तपाईँले के बुझ्नुहुन्छ यो सोह्रजना मारवाडी भनेका यी सबै दलका नेताका पार्टनर हुन् ल तपाईँ तपाईँले भन्नुभएको थियो राजा फाल्ने पनि पुष्पकमल दाल प्रचण्ड र राजा ल्याउने पनि अब प्रचण्ड हुन्छन् भनेर भन्नुभएको थियो त्यसको विषयमा केही कुरा बताइदियो होइन जसले फाल्छ त्यसैले ल्याउँछ नि त्यसलाई थाहा हुन्छ नि त अहिलेको कार्यक्रममा तपाईँलाई साथ छ पुष्पकमल दाल प्रचण्डको तपाईँ ल ठिक छ तपाईँले राम्रो क्वेसन सोध्नुभयो तपाईँ पढाइ लेखेको पनि मान्छे होइन होइन ल तपाईँले भन्नुहोस् है फेरि हात दुर्गा माता सम्झेर भन्नुहोस् है तपाईँ हिन्दू हो कि क्रिस्चियन हो भन्नुहोस् त भन्नु न भन्नु हो सनातन भने तपाईँ दुर्गा माता सम्झेर भन्नुहोस् तपाईँलाई अब यो देशमा चुनाव चाहिएको छ कि विकास चाहिएको छ भन्नुहोस् त हो तपाईँले त्यो बुझेको भने नि आम नागरिकले बुझेको त्यही हो मैले बुझेको पनि त्यही हो अब यो देशमा चुनाव हुँदैन होइन सिङ्गापुरमा चुनाव भएको थिएन दुबईमा चुनाव हुँदैन बुझ्नुभयो तर दुबई संसारको सबैभन्दा राम्रो देश बन्यो संसारको सबैभन्दा शक्तिशाली मान्छेलाई दुबई सा सिङ्गापुर सानो भए पनि नि संसारको सबैभन्दा शक्तिशाली राष्ट्रका मान्छेले आएर वार्ता गर्ने ठाउँ भनौँ